बुद्ध राजको यो श्रृङ्खलामा स्वागत छ सँगै छु म खेमराज रेग्मी यो कार्यक्रममा विभिन्न व्यक्तित्वसँग हामी कुराकानी गर्छौँ देशको राजनीतिक विषय होस् या सामाजिक विषय होस् या अन्य विषयलाई यो प्रस्तुतिमा हामी जोड्ने गर्छौँ नेपालमा विभिन्न पेसा गर्नेहरू व्यवसाय गर्नेहरू र अन्य पेसासँग आबद्ध व्यक्तित्वहरूको आआफ्नै सङ्गठनहरू छन् र त्यो सङ्गठनले आफूसँग सँगै काम गर्ने मानिसहरूलाई त्यो अप्ठ्यारो नपरोस् सहज ढङ्गबाट काम गर्न सकियोस् भनेर कार्य सम्पादन गरेका प्रशस्त उदाहरणहरू पनि छन् आज हामी विशेष गरी नर्सिङ पेसा बिरामीको उपचार गर्नका लागि सबैभन्दा ठुलो भूमिका खेल्ने नर्सहरू नै हुन् हामीले बुझ्दाखेरि त्यो नर्सहरूको पनि एउटा सङ्गठन छ विशेष गरी हामी नेपाल नर्सिङ सङ्घको 19 औं केन्द्रीय कार्य समितिको निर्वाचन हुँदैछ यो निर्वाचनले सही नेतृत्व ल्याउनेछ भन्ने आम नर्सहरूको चाहना पनि हो यसै सन्दर्भमा आज हामी विशेष कुराकानी गर्दैछौँ नेपाल नर्सिङ सङ्घको यो निर्वाचनमा 19 औं कार्य समितिको निर्वाचनमा अध्यक्षका दावेदार प्राध्यापक मुना राणा थापा हामीसँग हुनुहुन्छ आउनुहोस् यो कार्यक्रममा म उहाँलाई स्वागत गर्न चाहन्छु यहाँलाई स्वागत छ हस् धन्यवाद आराम हुनुहुन्छ आरामै छु नर्सहरूलाई सङ्गठन गरेर नेतृत्व तहमा जाने यहाँ सोचका साथ निर्वाचनमा होमिँदै हुनुहुन्छ हजुर तयारी कस्तो पुग्यो प्रचार प्रसार कस्तो छ कतिको तपाईँलाई समर्थन गर्छ म अहिले प्रचार प्रसारकै दौरानमा छु आगामी पुस 9 गते 19 औं केन्द्रीय कार्य समितिको निर्वाचन हुन गइरहेको छु त्यही निर्वाचनको दौरानमा मैले अहिले देशको विभिन्न ठाउँमा अहिले घुम्ने सिलसिलामा म आज यहाँ बुटोलमा आइपुगेको छु हाम्रो 21 वटा निर्वाचन केन्द्रहरू छन् ती 21 वटा निर्वाचन केन्द्रहरूमा हस्पिटलहरूमा क्याम्पसहरूमा म दौड यो चुनावको सिलसिलामा हिँडिरहेको अवस्था छ मेरो यति प्रतिबद्धता र यति आत्मबल छ कि म यसपालि मैले चाहिँ यो चुनावी प्रक्रियामा हिँड्दाखेरि जुन रेस्पोन्स पाएको छु पक्कै पनि म चाहिँ नि यसको निर्वाचित अध्यक्ष हुन्छु भन्ने मलाई भाव आइरहेको छ जस्तै मुनाजी अहिले जुन नर्सिङ पेसा गर्ने त्यो कार्यतर्फ केन्द्रित हुने थुप्रै नानीहरू 24 घन्टा खट्छन् तर जति उनीहरूले पारिश्रमिक पाउनुपर्ने त्यो पाउँदैनन् हजुर के यो समस्यालाई समाधान गर्न तपाईँको भूमिका रहन्छ पक्कै पनि कस्तो भूमिका रहन्छ भनिदिनुहोस् मैले यो चुनावको दौरानमा चुनावलाई यो म उम्मेदवारी दिँदा नै मैले दिनुभन्दा अगाडिदेखि नै मैले यो समस्यालाई एड्रेस गरेर हिँडिरहेको अवस्था हो र सँगसँगै अहिले चुनावी माहौलमा मैले 21 वटा प्रतिबद्धताभित्र यी नानीहरूको यी नर्स दिदी बहिनीहरूको यी समस्याहरूलाई मेरो 21 वटा यो प्रतिबद्धतामा पनि मैले समावेश गरेको छु उनीहरूको मिनिमम पे स्यालेरीको कुरादेखि लिएर उनीहरूलाई भोलेन्टियर भइरहेको कुराहरूलाई देखेर लिएर नर्स पेसेन्ट रेसियोको कुराहरूलाई त्यस्तै गरेर मैले हस्पिटलमा उहाँहरूको जब सेक्युर नभएको कुराहरूलाई सम्पूर्ण कुरालाई म एड्रेस गरिरहेको अहिले अवस्था छ त्यो कारणले गर्दा पनि मलाई के भइरहेको छ भने पक्कै यी अहिलेका इस्युहरू छ नर्सिङमा भएका इस्युहरूलाई मैले समावेश गरेर एड्रेस गरेर हिँडेको कारणले गर्दाखेरि म पक्कै पनि यसलाई चाहिँ म निर्वाचित यसमा म निर्वाचित हुन्छु भन्ने मलाई विश्वास छ यो नर्सकै कुरा गर्दाखेरि कयौँ नर्सिङ पढेर चाहे त्यो बिएससी नर्सिङकै कुरा हुन् अथवा नर्सकै कुरा किन नहुन् पढेर पनि यहाँ राम्रो रोजगारी पाउन नसकेर विदेशिएका प्रशस्त उदाहरणहरू छन् यसलाई रोक्नका लागि के तपाईँ भूमिका खेल्न सक्नुहुन्छ पक्कै सक्छु म सबभन्दा पहिला त नेपालमा कति नर्सिङ जनशक्तिको आवश्यक छ भन्ने कुराको आवश्यक छ भन्ने कुरा हामीले स्टडी गर्नु पर्यो र कति नर्सिङ हस्पिटल र कलेजहरू छन् कहाँ कहाँ हामीले प्लेसमेन्ट गर्न सकिन्छ यी नर्स उत्पादन भन्ने नर्सहरूलाई त्यो हामीले हेर्नु पर्यो र अर्को कुरा गभर्मेन्टको पोलिसी लेभलसम्ममा हाम्रो नर्सिङको प्रतिनिधित्व नभएको कारणले गर्दा अहिले यो समस्या आइरहेको स्थिति छ पोलिसी मेकिङमा के हुनु पर्यो त भन्दाखेरि नर्सिङको प्रतिनिधित्व यहाँ गजानु हामीले राख्ने भन्ने हाम्रो एउटा यो प्रतिबद्धता पत्रमा हामीले राखेको छौँ त्यहाँ हामीले एउटा नर्सिङको हायर क्वालिफिकेसन हायर एक्सपिरियन्स भएको नर्सिङ पर्सनलाई पोलि गभर्मेन्टको पोलिसी मेकिङमा हामीले राख्न सक्यौँ नीति निर्माण गर्ने ठाउँमा हामीले राख्न सक्यौँ भने यी सब
सबैको ग्रासरुट लेभलमा भएका नर्स दिदीबहिनीहरुको समावेशलाई एड्रेस गर्न सकिन्छ त्यो भएर हामी नेपाल नर्सिङ संघमा यदि जितेर हामी आइयो भने हाम्रो गभर्निङ बडी नेपाल नर्सिङ काउन्सिल सँगसँगै स्वास्थ्य मन्त्रालय स्वास्थ्य विभागसँग हामीले कोर्डिनेसन गरेर नर्स पेशेंट रेशियो कस्तो हुनुपर्छ इन्टरनेशनल लेबर लेबर ल अनुसारको हाम्रो मिनिमम स्यालरी कति हुनुपर्छ मिनिमम स्ट्यान्डर्डको ती कुराहरुलाई हामीले एड्रेस गर्ने हाम्रो प्लान छ सँगसँगै उत्पादन भएको नर्सहरुलाई नेपालमै रोजगारी दिन सक्ने स्थिति आउनु पर्यो हामीले डिफरेंट सेक्टरमा राख्न सक्छौ अहिले कम्युनिटी बेस्ड नर्स पनि राख्न सक्छौ होम बेस्ड केयरको लागि नर्सहरु राख्न सक्छौ इंडस्ट्रियल धेरै इंडस्ट्रियल सेक्टरहरु छ इंडस्ट्रियल सेक्टरमा नर्सलाई पनि हामीले अपोइन्टमेन्ट गर्न सक्छौ त्यस्तो किसिमको पोलिसी मेकिङ गर्न चाहिँ पर्छ जस्तै जस्तै मुनाजी अहिले पनि थुप्रै नर्सहरु भोलन्टियर काम गर्न बाध्य छन् हजुर यस्तो परिस्थिति छ मुलुकको हामीले बुझ्दाखेरि चाहे त्यो निजी अस्पतालहरु हुन् चाहे अन्य ठाउँ होस् यो परिस्थितिलाई परिस्थितिबाट कार्य गरेर बाँच्नेहरु कार्य सम्पादन गरेर बाँच्ने नर्सलाई मुक्ति दिन तपाईको भूमिका के होला यसमा मैले भनिहाले अघि पनि मैले यसमा कुरा आयो सबभन्दा पहिला उनीहरु भोलन्टियर काम गर्न बाध्य छन् अब हामीले एउटा के गर्नुपर्छ भन्दाखेरि हैन नर्सहरुले भोलन्टियर गर्ने हैन भोको पेटले काम गर्न सकिदैन कुनै पनि एउटा ह्युमन राइट्स नर्सिङ राइट्समा भोको पेटले काम गराउनु हुँदैन उनीहरुलाई पनि रोजगारमा एउटा मिनिमम स्यालरी स्ट्यान्डर्ड जुन गभर्नमेन्टले तोकेको छ त्यो स्यालरी स्ट्यान्डर्डमा चाहिँ नि लेभल अनुसारको चाहिँ नि उनीहरुलाई हुनुपर्छ भन्ने हामीले यसलाई जोडदारसँग आवाज उठाउने चाहिँ नि हाम्रो घोषणापत्रमा मैले प्रतिबद्धता चाहिँ नि राखेको छु यसमा के छ अहिले पनि महिलाहरु विभिन्न कारणले अपहेलित छन् र शोषणमा परेका छन् र नर्सहरु पनि शोषणमा परेका छैनन् भन्ने हामी भन्न सक्दैनौ त्यो चारित्रिक दृष्टिकोणले होस् या अन्य दृष्टिकोणले यस्तो बहावलाई रोक्नका लागि खास खेल्नुपर्ने भूमिका के हो र के भइरहेछ अब यसको लागि खास गरेर के छ भने मैले यो कुरा धेरै बारम्बार भनि पनि राखेको छु मैले यदि नेपाल नर्सिङ संघमा जितेर आए भने मैले हेल्प नर्स हेल्प डेस्क जहाँनिर उनीहरूले आवाज पुर्याउन सकेका छैनन् मलाई भायोलेन्स भयो मलाई चाहिँ नि काम गर्न सुरक्षा भएन मलाई एकोमोडेसनको प्रब्लम छ मलाई सेफ सेक्युरिटी भएन भन्ने किसिमको उनीहरूले समस्या ल्याउँछन् भन्यो समस्या भएको नआएको होइन आइराखेको पनि छ त्यस्तो बहिनीहरूलाई चाहिँ नि मैले के प्लान गरेको छु भने प्रोभिन्स वाइज बहिनीहरूको लागि हेल्प डेस्क चाहिँ नि खडा गर्ने सेन्टरमा पनि हेल्प डेस्क खडा गर्ने त्यहाँ आउने उहाँहरूले जहाँ आवाज पुर्याउन सक्नु भएको छैन ती आवाजहरूलाई चाहिँ नि हामी चाहिँ नि उहाँहरूको आवाजविहीनका कुराहरूलाई चाहिँ नि हामी आवाजको रूपमा लिएर चाहिँ नि अगाडि बढ्छौँ भन्ने मैले उहाँहरूलाई प्रतिबद्धता चाहिँ नि देखाउन सक्छु के छ जस्तै मुनाजी यो चुनावभन्दा पूर्व भनिने अभिव्यक्ति हुन् कि म यसो गर्छु उसो गर्छु सारा समस्याको समाधान गर्छु मलाई जिताउनुहोस् यो प्रत्येक उम्मेदवारले बोल्ने बाणी हो यो बोली हो तर तपाईँलाई नै जिताउनु पर्ने तपाईँले नि त्यो यो नर्सहरूको चाहिँ एउटा काचुली फेर्न सक्ने अवस्था तपाईँसँग छ भन्ने प्रमाण के छ तपाईँसँग सबभन्दा पहिलो सत्य बोलिदिनुहोस् किनकि निर्वाचन प्रक्रियामा तपाईँ हुनुहुन्छ मैदानमा हुनुहुन्छ अहिले चिप्लो र चिल्लो कुरा गरेर तपाईँ त्यो तहमा पुग्दाखेरि भोलि फेरि ती नर्सहरूले दुःख पायो भने समस्या फेरि बन्दिनुहोस् एकदमै हो सबभन्दा पहिला मैले के भन्न चाहन्छु भने नेपाल नर्सिङ संघ स्थापना भएको 2018 सालमा हो अहिले 58 वसन्त यसले पार गरेको स्थिति छ 58 वर्षसम्म यसले 58 वर्ष पार गर्दा गर्दै पनि अहिले नर्स दिदीबहिनीहरूको आवाजलाई सँगसँगै लिएर हिँड्न नसकेको स्थितिमा गर्दा नेपाल नर्सिङ काउन्सिलमा 90,000 नर्सहरू रजिस्टर भएको छन् यसको मतलब 90,000 नर्सहरू हामीले प्रोड्युस गरिसक्यौँ भन्ने देखाउँछ नेपाल नर्सिङ परिषदमा दर्ता भएका छन् त्यतिजना भने हाम्रो नेपाल नर्सिङ सङ्घ जुन भनेको एउटा प्रोफेसनल अर्गनाइजेसन हो यहाँ चाहिने जम्मा अहिले 17% भनेको मतलब 15,159 मात्रै नर्स दिदीबहिनीहरू रजिस्टर भएका छन् यसको मतलब 58 वर्षसम्म यसले आफ्नो इतिहास जुन रचेको छ रचे तापनि यतिका मात्रै सदस्यता प्राप्त गर्नु भनेको जस्तै यसले आफ्नो इम्पोर्टेन्स देखाउनु पर्ने हो जसले यसले नर्स दिदीबहिनीहरूको हक हितको लागि एउटा भिजनरी बनेर एउटा भिजन लिएर प्रोफेसनल ग्रोथको लागि गर्नुपर्ने हो त्यति यसले काम गर्न नसकेको स्थितिमा अहिले नर्स दिदीबहिनीहरूको के भइरहेको छ भन्दाखेरि र उनीहरूको सदस्यता सङ्ख्या पनि हामीले कम देखिरहेछौँ अब मेरो यदि
मैले के भन्न चाहन्छु भने उहाँलाई यति विश्वास दिलाउन चाहन्छु कि यदि मलाई यो पटक न्यू अनुहारलाई न्यू ग्रुपलाई चान्स दिनुभयो भने पक्कै पनि तपाईहरुका समस्यालाई मैले एड्रेस गरेर एउटा भिजनरी प्लान लिएर मैले यहाँको प्रोफेशनल ग्रोथको लागि अगाडि बढ्छु भन्ने प्रतिबद्धता चाहिँ मैले यहाँहरुलाई दिलाउन चाहन्छु ठीक छ यो चुनाव एउटा डेमोक्रेटिक प्रणाली हो हुनुपर्छ त्यसको विरोध होइन हजुर तर यो पदको लागि एक आपसमा जुन लडाई हुन्छ नि यो केका लागि हुन्छ के लाग्छ तपाईलाई यस्तो छ यो लडाई भन्दा पनि के हो त भन्दाखेरि नेपाल भरि छरिएका नर्स दिदीबहिनीहरुलाई जुन अहिले हाम्रालाई समेटिएर काम भइराखेको छ यति बेला सम्म राम्रालाई भन्दा पनि हाम्रा र ट्रेडिसनल वेले काम भइराखेको स्थितिमा गर्दा मैले चाहिँ नि हैन मैले राम्रोलाई जल्ले नर्सहरुको हकितको लागि काम गर्नुपर्छ नर्सिङ प्रोफेशनलको लागि काम गर्नुपर्छ वुमेन राइट्स सँगसँगै नर्सिङ राइट्स पनि आउनुपर्छ पीडित भएका बहिनीहरुलाई सेक्युरिटीमा पीडित पे स्यालरीमा पीडित उनीहरुले 12 घण्टा काम गर्दाखेरि अलाउन्सेस छैन हजारस अलाउन्सेसहरु छैन उहाँहरुलाई यसको लागि म चाहिँ नि काम गर्नको लागि उहाँहरुलाई चाहिँ नि यो सुविधा चाहिन्छ भनेर उहाँहरुको हितको लागि चाहिँ नि म गर्नुपर्छ अब चाहिँ नि अहिले सम्म भएन यतिका काम अब म गर्छु भनेर मैले 50% युथहरुलाई समावेश गरेर मैले चाहिँ नि एजुकेशन सेक्टरबाट मैले उम्मेदवारी दिएको छु केरे अध्यक्षको भनी त्यस्तै गरेर प्लानिङ पोलिसी गभर्नमेन्टले हेर्ने कारणले हेर्नको लागि चाहिँ नि मैले गभर्नमेन्टको पनि रिप्रेजेन्टेटिभ समावेश गरेको छु त्यस्तै गरेर प्राइभेट सेक्टरको प्रब्लमलाई एड्रेस गर्नको लागि मैले प्राइभेट सेक्टरको पनि मेरो ग्रुपमा समावेश गरेर मैले सबै ग्रुपहरुलाई समेटेर मैले उम्मेदवारी दिएको स्थितिमा पक्का पनि मैले चाहिँ के सोच्छु भने एजुकेशन सेक्टरमा भएको हकित डेभलपमेन्टको लागि त्यसै गरी प्राइभेटमा सेक्टरमा भएको प्रब्लमहरूलाई एड्रेस गरेर उनीहरूको हकित डेभलपमेन्टको लागि र गभर्नमेन्ट सेक्टरमा भएको प्रब्लमलाई एड्रेस गरेर उहाँहरूको हकित डेभलपमेन्टको लागि चाहिँ नि यी सबै सेक्टरहरूलाई समावेश गरेर गरेको कारणले गर्दा पनि पक्कै पनि उहाँहरूलाई म आश्वासन दिलाउन सक्छु अब चाहिँ नि तपाईँहरू यसो गरेर समस्यामै अल्झिएर चाहिँ नि बस्नु पर्ने स्थिति आउँदैन यदि मलाई हाम्रो यो न्यू अनुहार न्यू लिडरशिप ट्रान्सफर्मेसन गर्न सक्नु भयो भने भन्ने चाहिँ मैले उहाँहरूलाई भन्न चाहन्छु जस्तै पटक पटक तपाईँ नयाँ भन्ने शब्दलाई प्रयोग गरिराख्नु भएको छ कि तपाईँको प्रतिस्पर्धामा लड्ने पुराना छन् एकदमै 58 वर्षसम्म उहाँहरूले ह्यान्डल गरेको स्थितिमा मैले बहिनीहरूलाई अब यहीबाट के भन्न चाहन्छु भने नयाँ अनुहार दिनुहोस् 58 वर्षमा एउटै ग्रुपले एउटै अनुहारले एउटै एउटा ग्रुप समूह लिएर हिँड्ने ग्रुपलाई होइन कि अब नयाँ अनुहार नयाँ ग्रुपले जुन हाम्रो नर्स पोलिटिक्स हो हाम्रो पोलिटिक्स आइडियोलोजी भनेको आफ्नो ठाउँमा होला अहिले हामीले यो ग्रुपमा चाहिँ नि नर्स पोलिटिक्स नर्स आइडियोलोजी नर्सिङ आइडियोलोजी लिएर हामी अगाडि बढेको स्थितिमा भएको कारणले गर्दाखेरि अब चाहिँ नि हामीले हामी आउनुपर्छ भन्ने कुरा चाहिँ हामीले लाउँछौँ किनभने नेपाल नर्सिङ सङ्घ भनेको हामीले 2018 सालमा स्थापना गर्दा नै हामीले के भनेको छौँ यो भने हामीले पढाउँदै पनि आइरहेको छौँ नेपाल नर्सिङ सङ्घ भनेको नन पोलिटिकल नन प्रोफिटेबल अर्गनाइजेसन हो यसले नर्सको हक हितको लागि काम गर्ने संस्था भन्दा भन्दैको बावजुद पनि अहिलेसम्म एउटा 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 पोलिटिक्सको मुकुन्डो ओढेर अहिलेसम्म हाम्रालाई मात्रै समावेश गरेर अगाडि बढेको स्थितिमा मैले चाहिँ नि सबै नर्स भनेको मेरो पोलिटिक्स हो नर्सिङ भनेको मेरो आइडियोलोजी हो भनेर चाहिँ नि म अगाडि बढेको स्थितिमा मैले चाहिँ नि यसपालि बहिनीहरू सबैलाई भन्छु कि वी अल आर नर्सिङ पोलिटिक्स भनेर नर्स पोलिटिक्स भनेर हिँड्नु पर्यो र खालि नर्सिङ प्रोफेसनको डेभलपमेन्ट गर्नको लागि अरू राजनीतिक पार्टीको झोला बोक्न भएन भन्ने तपाईँ तर्क हो एकदमै नर्स नेपाल नर्सिङ सङ्घमा राजनीतिक झोला बोकेर हिँड्नु भएन र के अरे राजनीतिक तवरले हाम्रालाई मात्रै काम गरेर अगाडि बढ्नु भएन भन्ने चाहिँ हाम्रो धारणा हो यो हुनुको मतलब पनि नर्सिङ प्रोफेसनको हामीले इम्पोर्टेन्स देखाउन नसकेको कारणले पनि नर्सिङ सङ्घमा सदस्य सङ्ख्या एकदमै कम भएको स्थिति पनि छ जस्तै मुनाजी तपाईँ हामी राजनीति गर्न हुँदैन राजनीतिसँग जोडिन हुँदैन केवल विशुद्ध नर्सिङ व्यवसाय नर्सिङ पेसालाई मात्र कार्य सम्पादन गर्नुपर्छ अगाडि बढाउनुपर्छ भनेर भनिराख्नु भएको छ हजुर तपाईँ कुनै पनि राजनीतिक पार्टीबाट मुक्त हुनुहुन्छ भन्न सक्ने आधार के छ त्यो पनि बताइदिनुहोस् त ल धेरै राम्रो क्वेसन सोध्नुभयो यहाँले मैले 31 वर्षको विभिन्न क्याम्पस र हस्पिटलमा काम गरेको अहिले मैले 31 वर्षको मेरो अनुभवमा
मैले अहिले सम्म कुनै राजनीतिक पार्टीको सदस्यता लिएको छैन र राजनीतिक पार्टीले नोमिनेसन गरेर मैले अहिले पदको लाभ पनि लिएको नलिएको स्थितिमा मैले यसरी पनि यहाँहरूलाई क्लियर गर्न सक्छु कि म कुनै पनि राजनीतिक पार्टीको सदस्यता नलिएको कारणले गर्दाखेरि म चाहिँ नि खालि अहिले नर्सिङ पोलिटिक्स नर्स दिदीबहिनीहरूको हकितको लागि लड्न भनेर मात्रै म अहिले अगाडि बढिरहेको स्थिति छ के छ अब चुनाव चुनाव नै हो जति गफ गरे पनि हजुर हैन हजुर मान्छेको मन नाप्न सकिदैन र भन्न पनि सकिदैन छिनछिनमा बदलिन्छ मन हजुर तपाईले चुनावै जित्नुहुन्छ तपाईलाई भोटै हाल्छन् भन्ने बलियो आधार के हो सबभन्दा पहिला त मैले अहिले विभिन्न ठाउँहरूमा विभिन्न हस्पिटल कलेजमा घुमेर हिँड्दाखेरि उहाँहरूको धेरै असन्तुष्टिहरू मैले देखे अहिले सम्म के गरे त 58 वर्षको हिस्ट्रीमा नेपाल नर्सिङ कलेजले हामीलाई के गराएछ त भन्ने कुराहरू उहाँहरूले धेरै गर्नुभयो हामीले यसपाली चाहिँ नि जो नर्सिङ प्रोफेसनको लागि लिडरशिप लिएर हिन्न सक्छ नर्सिङ प्रोफेसनको लागि एउटा नर्स नै पोलिटिक्स हो भनेर हिन्छ उसैलाई नै हामीले दिनुपर्छ नर्सिङ लिडरशिप ट्रान्सफर्मेसन किसिमको हुनुपर्छ न्यू नर्सिङ प्रोफेसन न्यू इरा लिएर आउनुपर्छ भन्ने धेरै बहिनीहरूको मानसाय मैले बुझे अहिलेसम्म के गर्यो हामीलाई नयाँ हामीले के गर्यो न्यू लिडरशिप हामीलाई चाहिन्छ भन्ने बहिनीहरूलाई धेरै देखेँ दिदीबहिनीहरूलाई त्यो कारणले मलाई एकदमै पोजिटिभ रेस्पोन्स आएको कारणले गर्दा पनि मैले कि पक्कै पनि जित्छु भन्ने मलाई चाहिँ आत्मबल बढेको छ कति छन् सदस्य मैले अघि पनि भने 15,159 सदस्य छन् नेपालभरि जसले चाहिँ 21 केन्द्रमा गएर भोट खसाल्नु पर्ने हुन्छ मैले खास चाहिँ किन दोहोर्याएर सोधे सदस्यता भन्दाखेरि कतिपयले सदस्यता लिन चाहँदा चाहँदै पनि नपाएका उदाहरणहरू छन् हजुर त्यसलाई मिलाएर तपाईँहरूलाई के गर्न खोज्दै हुनुहुन्छ भने फेरि दोहोऱ्याउन खोजेको धेरै राम्रो सबभन्दा पहिला किन सदस्य सङ्ख्या कम भयो अहिलेसम्म यस्तो राम्रो अहिले सामाजिक सञ्जालहरू सुसूचित हुने अवस्थाहरू आइसकेको अवस्थामा पनि नेपाल नर्सिङ सङ्घले एउटा सदस्यता लिनको लागि पनि सजिलो उपाय नगरिदिँदा सदस्य सङ्ख्या कम भएको हो अब मेरो जितेर मैले यदि आयो भने अर्को चाहिँ नि सदस्यता शुल्क पनि म्याक्सिमम् गराइदिएको छ जुन चाहिँ नि हाम्रो नर्सिङ दिदीबहिनीहरूको लागि एउटा योग्य एमाउन्ट छ भनेको मतलब धेरै एमाउन्ट देखिएको छ अब इजिली के गर्ने त अनलाइन सिस्टमबाट हामीले मेम्बरसिप गर्ने एउटा अर्को चाहिँ यो एक्सपेन्सिभ भएको बेसी भएको शुल्कलाई चाहिँ समायोजन गर्ने पनि मेरो लक्ष्य छ जुनसुकै नेपालको जुनसुकै हस्पिटलमा जुनसुकै ठाउँमा काम गर्ने दिदीबहिनीहरूले सजिलै आफै बसेको ठाउँबाट उनीहरूले सदस्यता लिन पाउन सक्ने अवस्था चाहिँ म सिर्जना गर्ने चाहिँ मेरो एउटा उद्देश्य पनि छ सँगसँगै शुल्क धेरै भयो भन्ने बहिनीहरूको गुनासो मैले धेरै ठाउँमा घुम्दाखेरि देखेँ त्यो शुल्कलाई चाहिँ मैले समायोजन गर्ने चाहिँ मैले आफ्नो घोषणापत्रमा राखेको पनि छु गर्छु पनि टिमै बनाएर मैदानमा उत्रिँदै हुनुहुँदो रहेछ हजुर के छ त्यस्तो खालको नेतृत्व छ तपाईँसँग जसले एकदमै जे तपाईँहरूले भनिराख्नु भएको छ त्यही अनुसारको कार्य गर्न सक्ने एकदमै छ किनभने हाम्रो 14 यो जुन 14 मैले यो उम्मेदवार 14 ग्रुपमा मेरो मुना राणा थापाको प्यानललाई मैले 14 जुन उठाएको छु यसमा विभिन्न सेक्टरलाई मैले समावेश गरेर पनि उठाएको छु भने युवा नर्स त्यसपछि गरेर पुरुष नर्स त्यसपछि महिला के अरे मधिसे मुसलमान अनमीको प्रब्लम बुझ्ने अनमी छन् अनमी बहिनीहरू राखिदिएको छु मैले त्यस्तै गरेर मुस्लिमको समस्या बुझ्नलाई मुस्लिम बहिनीहरू हुनुहुन्छ त्यस्तै गरेर मधेसीको समस्यालाई एड्रेस गर्ने नर्सिङ समस्यालाई एड्रेस मधेसीबाट मैले हालिराखेको छु त्यस्तै गरेर मेल नर्सको समस्यालाई समाधान गर्नलाई मेल नर्सको प्रतिनिधित्व गर्नुभएको छ र सबै सेक्टरबाट गभर्मेन्टबाट कलेज सेक्टरबाट सँगसँगै गरेर प्राइभेट सेक्टरबाट मैले समावेशी तरिकाले यो उम्मेदवार चयन गरेको कारणले गर्दा पनि सम्पूर्ण सेक्टरमा भएको समस्यालाई एड्रेस गर्छ भन्ने चाहिँ मैले विश्वास गरेको छु भनेपछि यो नर्सकै कुरा गर्दाखेरि तपाईँ मेल र फिमेलको कुरा उठाउनु भयो मेलको सङ्ख्या त अत्याधिक कम छ अत्याधिक कम छ के छ उनीहरूको पनि समर्थन तपाईँमाथि नै छ हजुर पक्कै पनि हामीसँगै छ र अर्को कुरा के भन्दाखेरि अब
2075 सालदेखि चाहिँ नि नेपालमा 15% नर्सहरु पनि पढ्न मेल नर्सहरु पनि पढ्न पाउनु पर्छ भन्ने कुराको एड्रेस भएर नेपाल नर्सिङ काउन्सिलले अहिले 15% नर्सहरु पनि विभिन्न कलेजमा पढ्नको लागि स्वीकृति प्रदान गरेको छ विभिन्न कलेजले पीसीएल लेभल ब्याचलर बीएससी नर्सिङ लेभलमा चाहिँ यो राखेका छन् कतिपयमा भर्ना भएको छन् कतिपयमा भर्ना नभएको स्थिति पनि छ जुन उत्पादन भएको नर्सहरु जति छन् तिनीहरुले positive response. Swim nurse or Gurney Mulangan Kurao. Of Hami Antemaso, good the sum of the television, Jan Television Command the Batter, the Samajik Sanjal Command the Batter, Sansar Barrier Nunsa, Am Dorsaklai. Ottawa, you pesasang abut the Victor Lai, Tabaki on his arms. Some puna Dorsakarulai, some puna nurse did you in your Lamoki Bona Chanchubani Tapayarule, Dujar. 76 साल पुष 9 गते 1900 कार्य समितिको जुन निर्वाचन हुन गइरहेको छ तपाईहरुले भोटको युज गर्नुस् भोटर राइट्स युज गर्नुस् र हाम्रालाई भन्दा पनि राम्रो जसले घोषणापत्र लिएर अगाडि बढेको छ त्यसलाई भोट दिनुस् र राम्रोसँग एउटै ग्रुपलाई भोट दिनु भयो भने एउटै टिम आए पनि काम गर्न सजिलो हुन्छ र उहाँहरुलाई भोट दिनुस् ठाउँमा गएर भोटलाई तपाईहरुले मिसयुज हुने किसिमले नजानुस् र भोटर राइट युज गर्नुस् भन्न चाहन्छु सम्पूर्ण देशभरि भएको नर्स दिदीबहिनीहरुलाई र अरुहरुलाई चाहिँ म के भन्न चाहन्छु भन्दाखेरि अहिले 58 वर्ष हिस्ट्री पूरा गरिसकेको नेपाल नर्सिङ काउन्सिललाई अब के ल्याउनु पर्छ गर्नु पर्छ चेन्ज ल्याउनु पर्छ नेपालको कन्टेक्स्ट अनुसार सोसाइटीको डिमान्ड अनुसार नेपालको के रे नेपालको कन्टेक्स्टको डिमान्ड अनुसार उहाँहरुको प्रब्लम एड्रेस गर्ने किसिमले र अहिले लिडरशिप ट्रान्सफर्मेसन हुनु पर्छ भन्ने किसिमले आउने ग्रुपलाई भिजनर लिएर आउने ग्रुपलाई चाहिँ जिताउनको लागि पहल गर्दिन हुन सम्पूर्ण महानुभावलाई अनुरोध गर्छु यहाँहरुको अमूल्य भोटको अपेक्षा गर्छु भन्दै म बिदा हुन चाहन्छु महत्त्वपूर्ण समय दिनुभयो यहाँलाई समयको लागि धन्यवाद चुनाव जित्नु होला जितेपछि फेरि कुराकानी गर्नु होला गरौँला जितेकै सुन्न पाम यहाँलाई शुभकाम हस थ्याङ्क यू भेरी मच आदरणीय दर्शक महानुभाव आज हामीले कुराकानी गर्यौं 1900 नेपाल नर्सिङ संघको कार्यसमितिको जुन निर्वाचन हुँदैछ त्यो निर्वाचनको सन्दर्भमा अध्यक्षका दावेदार प्राध्यापक मुना राणा थापासँग उहाँसँगको यो कुराकानीसँगै यो कार्यक्रमबाट म पनि आगे चाहन्छु नमस्कार